दिइरहेको छु त हामी कहाँ छौँ हामी अहिले एकदमै सेल्फी लिएर आएका छौँ हजुर अनि एकदमै अब म पनि अब 2 दिनमा यसो काठमाडौँ जान्छु भने अनि केटाहरूले यसो काठमाडौँ जान्छु भने यसो काठमाडौँ जान्छु भने अब हामी यहाँ आएको छैनौँ है यहीँ बासिन्दा भएर पनि हामी यहाँ आएको छैनौँ अहिलेसम्म है कस्तो रहेछ हेर्दै मतलब म बाइक अहिले चाहिँ हामी माथि हाम्रो भ्यू टावरमा जाँदैछौँ है यहाँ दुबो रोपेको ठाउँमा चढेमा रु हाम्रो उहाँ चाहिँ हाम्रो मनिष गौतम आज हामी ह्याप्पी न्यू इयरको सेलिब्रेसनको लागि ह्याप्पील्यान्ड आएको छौँ है हजुर एकदमै रमाइलो भएको छ हामीलाई हजुर एकदम मोज भइरहेको छ अनि ल अब उहाँ भनेको उहाँ चाहिँ हाम्रो केएफएक्सको मालिकै भनौँ है मालिक जस्तै हो तपाईँलाई के भन्न मन छ यो चाहिँ हाम्रो बिरतामोडबाट 10 किलोमिटर पश्चिमतर्फ सुरुङ्गादेखि अलिकति भित्र 1 किलोमिटर पसेपछि ह्याप्पील्यान्ड भन्ने ठाउँ छ हजुर एकदमै मनोरम एकदमै हरियाली एकदमै मनोरञ्जनले भरिपूर्ण ठाउँ रहेको छ हजुर हामी चाहिँ यहाँनिर यसो फोटो खिच्न आउन भनेर आएका थियौँ अवस्था त्यस्तोमा एकदमै हामी यहाँ आएपछि एकदम मनोरित भएर एकदमै हामीलाई एकदम रमाइलो लागेर हामी यहाँ चारैतिर डुल्न थालेछौँ खेल्न थालेछौँ एकदम बालपनको याद जस्तो आए जस्तो छ हेलो यो ह्याप्पील्यान्ड चाहिँ मान्छेहरूको नजरमा एकदम मान्छेहरूले नराम्रो छ भन्ने बावजुद तापनि एकदमै मनोरम स्थल रहेको छ एकदम एकचोटि चाहिँ आइदिनु होला बरु पहिले चाहिँ अलिक नराम्रो थियो होला तर अहिले चाहिँ एकदमै राम्रो बनाएको छ है सबै बिर्सिनु मान्छे यो थपै छ समाधान थपै छ एकदम राम्रो बनाएको छ हामीले भन्न चाहन्छौँ तपाईँहरू भिजिट गर्नुहोस् यो ठाउँ राम्रो तपाईँलाई राम्रो लाग्नेछ है एन्ट्री फी चाहिँ 100 रुपियाँ छ 100 रुपियाँ तिरेपछि रिग्रेट हुँदैन त्यो चाहिँ रिग्रेट हुँदैन 100 रुपियाँ आनन्दले पर्छ ल तपाईँहरूलाई पेरिस आउन मन छ तर पैसा छैन भने यहाँ आउँदा हुन्छ
रमाइलो भयो। अब तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक हानिदिनु, सब्सक्राइब हानिदिनु। बाई बाई।